ल, सर्वप्रथम एसकेएम सरकारलाई बधाई दिन चाहन्छु। एसकेएम पार्टीका अध्यक्ष एवं सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदय जो फाइनेन्स मिनिस्टर हुनुहुन्छ र उहाँलाई बहुत बहुत बधाई छ। उहाँले सरकारको पाँचौँ बजेट उहाँले प्रस्तुत गर्नुभएको छ सिक्किम विधानसभामा र एसकेएम सरकार बनिएको पाँच वर्ष सुरु हुँदैछ र पाँचौँ बजेट पनि उहाँले सम्पन्न गर्नुभयो र आज बजेट सेसन कम्प्लिट भएको छ र यही बजेटको विषयमा बजेटमा के प्रावधान छ, के कसो छ, हामी सृजन एक्सन पार्टीको तर्फबाट सिक्किमे नागरिकको समक्ष आफ्नो कुराहरू लिएर उपस्थित छौँ र यस साल सिक्किम सरकारले पेस गरेको बजेट 12,146 करोडको बजेट सिक्किम विधानसभामा प्रस्तुत भएको छ र यो बजेटसँग एसकेएम सरकार आए पश्चात सिक्किममा जम्मा उहाँले बजेट प्रस्तुत गर्नुभएको छ 51,077 करोडको बजेट उहाँले प्रस्तुत गरिसकेको छ। यसमा सप्लिमेन्ट्री बजेट अलग्गै छ र उहाँले 2019-20 8,668 करोड बजेट खर्च गरेर सिक्किमको विकास गर्नुभएको छ। 2020-21 एसकेएम सरकारले 9,023 करोड खर्च गरेको छ। 2021-22 10,084 करोड उहाँहरूले खर्च गरेको छ। 2022-23 11,156 करोड उहाँले खर्च गरेको छ भने यो साल उहाँहरूले 12,146 करोड सिक्किमको विकासमा खर्चिने उहाँहरूले बजेट पास गर्नुभएको छ र सम्माननीय मुख्यमन्त्री महोदय एवं फाइनान्स वित्तीय मन्त्रीको सम्भाषण हामीले सुन्यौँ, सम्भाषण हामीले पढ्यौँ र उहाँको भाषणमा उहाँले भन्नुभएको छ कि बितेको चार वर्षको जो बजेट थियो र चार वर्षको चाहिँ बजेट छ त्यो बजेट चाहिँ उहाँहरूले पाँचवटा विषयमा प्रायोरिटी दिएर सिक्किमको विकासको लागि खर्चेको छौँ र हाम्रो प्रायोरिटी सेक्टर भने यो पाँचवटा सेक्टर्स भनेर भन्नुभएको छ र म आज यो पाँचवटा सेक्टर्स मुख्यमन्त्री साहबले भन्नुभएको कुन हो र यसमा यत्रो 51,000 करोड खर्च गर्दाखेरि आज सिक्किमले के पायो त्यो म यहाँहरू समक्ष राख्न चाहन्छु। उहाँले एक नम्बर भन्नुभएको छ, उहाँको खर्च अहिलेसम्म उहाँको विकास गर्दाखेरि योजना जुन तरिकाको विकासको योजना खाका तयार गरियो त्यस अन्तर्गत उहाँले ग्रामीण अर्थतन्त्रलाई पुनर्जीवित गर्ने रुरल इकोनोमीलाई रिजुभिनेट गर्नुको लागि उहाँले खर्च गरे भनेर भन्नुभएको छ भने उहाँहरूले चार वर्षको उहाँले जति खर्च गर्नुभएको छ बजेटमा करिबन 38,000 करोड उहाँले खर्च 38,000 करोड खर्च गर्दाखेरि आज सिक्किमको ग्रामीण अर्थतन्त्र कतिको मजबुत भएको छ। हामी ग्रामीण इलाकामा बस्ने हामीलाई थाहा छ, आज मान्छेकोमा पैसा छैन, आज मान्छेकोमा पर्चेसिङ पावर बढे घटेको छ, आज व्यापारहरू घटेर गएको छ भने उहाँले भन्दैछ रुरल इकोनोमीलाई रिजुमिनेट हामीले गऱ्यौँ त्यहाँ खर्च गऱ्यौँ भन्दैछ भने आज म सम्पूर्ण सिक्किमे जो ग्रामीण स्तर गाउँमा बस्नुहुन्छ तपाईँहरूलाई यही बताउन चाहन्छु कि एसकेएम सरकारको चार वर्षको बजेटले के तपाईँ हाम्रो साँच्चै ग्रामीण अर्थतन्त्र मजबुत भयो त, ग्रामीण भेगमा हाम्रो पैसाको चलखेल बढेर गएको छ त, हाम्रोमा ग्रामीण गाउँमा काम गर्ने मान्छेहरूको पैसा रुपियाँ बढेको छ त, चार सालमा बढ्यो त, यो कहीँ पनि बढेको छैन र यत्रो पैसा कहाँ गयो। अनि उहाँले अर्को दुई नम्बर उहाँले भन्नुभएको छ औद्योगिक गतिविधिमा इन्डस्ट्रियल एक्टिभिटीमा उहाँले खर्च गरेको छ जसमा उहाँले चाहिँ ग्रिन इकोनोमी हरित उद्योगलाई सबभन्दा ज्यादा बढावा दिएको भन्ने कुरा छ र चार साल एसकेएम सरकारको टेन्युरमा त इन्डस्ट्री सिक्किममा बन्द भएको छ, फ्याक्ट्रीहरू बन्द भयो, नयाँ फ्याक्ट्री एउटै आएन भने उहाँहरूले इन्डस्ट्रियल एक्टिभिटीमाथि उहाँले खर्च गर्यो भन्दैछ, यसको खै परिणाम आज चार वर्ष पछाडि भनेपछि उहाँले अझै पनि यो पाँचौँ वर्षको बजेटमा यही कुरामा हामी काम गर्छौँ भनेर भन्नुभएको छ भने चार वर्षमा यहाँनिर पनि केही काम भएको छैन। अर्को उहाँले भन्नुभएको छ सेवा क्षेत्रमा सर्भिस सेक्टरमा उहाँले खर्च प्रायोरिटी दिएर खर्च गर्यो, त्यसमा नयाँ टुरिज्म भेन्चर्स अनि शैक्षिक उद्यम एजुकेसनल अन्टरप्राइजमा उहाँले खर्च गरेको छ अनि स्वास्थ्य सुधारमा हेल्थ एम्युनिटिजलाई उहाँले एक्सटेन्ड गरेर बढायो भनेर उहाँले भन्नुभएको छ उहाँको मुख्यमन्त्री साहबको भाषणमा छ। तर आज सिक्किममा म भन्न चाहन्छु कि पर्यटन त घटेर गयो, यो साल 50% टुरिस्ट आएन भन्ने कुरा छ, इन्डिया टुडेमा रिपोर्टमा आएको छ, छापिएको छ यो कुराहरू भने आज कस्तो न्यू टुरिज्म उहाँले सुरु गर्यो, यही घट्न जुन चाहिँ टुरिस्टको फुटफल्स आज सिक्किममा घटेर गयो, घटेर जानु न उहाँहरूको न्यू टुरिज्म हो कि यसैमा खर्च गरेको कहाँ गरेको छ। अर्को
एजुकेसन एन्टरप्राइजमा खर्च गरेँ भनेर भन्नुभएको छ. पहिलोचोटि सिक्किममा क्लास टेनमा 40%भन्दा ज्यादा विद्यार्थीहरू फेल भयो. करिबन 15% क्लास टुवेल्भमा फेल भयो हाम्रो विद्यार्थीहरू. तर उहाँले 4 वर्षको खर्च त एजुकेसन एन्टरप्राइजमा खर्च गरे, त्यहाँनिर हाम्रो शिक्षामा हाम्रो प्रायोरिटी थियो भनेर उहाँले भन्नुभएको छ. भने यो साल पनि शिक्षामा उहाँले 15% बजेटको आवन्टन गर्नुभएको छ जम्मै बजेटको. भने शिक्षाको स्तर आज कहाँ छ? शिक्षाको स्तर घटेर जाँदैछ. आज गभर्मेन्ट स्कुल लाउनु भन्दाखेरि प्यारेन्ट्सको प्रायोरिटी गभर्मेन्ट प्राइभेट स्कुल्समा छ. भने यहाँनिर पनि उहाँले खर्च गर्यो भने त्यसको परिणाम त 4 सालमा कहीँ देखिएको छैन. भने स्वास्थ्य सुविधामा खर्चको कुरा छ. आज सिक्किममा उहाँहरूकै पार्टी एसकेएम पार्टीको जन कल्याण प्रकोष्ठले स्टोनको अपरेसन आज सिलगढीमा लगेर गराउँदैछ. आज हस्पिटलमा जाँदाखेरि 10 रुपियाँको सेरिन्स पनि फ्रीमा पाएको छैन. त्यहाँनिर इमर्जेन्सी मेडिसिन्सहरू हुनैपर्ने मेडिसिन्सहरू पनि आज हस्पिटलमा एभाइलेबल छैन. तर उहाँले भन्दैछ स्वास्थ्य सेवा क्षेत्रमा हामीले खर्च गऱ्यौँ भन्दैछ भने यहाँनिर पनि काम भएको छैन. अर्को उहाँले भन्नुभएको छ कि गरिबी उन्मूलन अनि अनि जनतामा चाहिँ समृद्धिको फाँडफाँड हामीले गरेको छौँ भनेर भन्नुभएको छ. आज समृद्धिको बाँडफाँड होइन तर समस्याको बाँडफाँड चाहिँ भएको छ सिक्किममा. अनि गरिबी उन्मूलन उहाँले भने गरिबी पोभर्टी इडेन्टिकेसनमा उहाँले सबभन्दा ज्यादा राम्रो काम गरेको छ. आज पर क्यापिटा इन्कम हाम्रो बढेर गएको छ, 4,72,000 भयो भन्ने उहाँको कुराहरू छ. तर आज सिक्किममा गरिबी त पोभर्टी त घटेन, पोभर्टी त खासै अहिले गाउँमा गएर सर्वेक्षण गऱ्यो भने बढेको स्थिति छ. र यदि साँच्चै नै गरिबी घट्नु हो भने उहाँको 4 सालमा उहाँले यत्रो 38,000 करोड खर्च गर्दाखेरि गरिबी घटेको हो भने आज सिक्किममा मान्छेले आफैले घर बनाउन सक्थ्यो. तर आज सरकारले भन्दैछ 10,000 एक सालमा घर बनाउने. उहाँहरूले एकपट्टि गरिबी घटायौँ हाम्रो पैसाले भन्दैछ, अर्कोपट्टि भन्दैछ गरिब परिवार सिक्किममा छ. र गरिब आवास योजना कसले पाउँछ? उहाँको अपरेसनल गाइडलाइन अनुसार चाहिँ जसको 1,00,000 भन्दाखेरि कम्ती आय छ, इन्कम छ, उसले पाउने योजना हो. भनेपछि 10,000 घर त उहाँले यो साल मात्रै बनाउँदैछ. भनेपछि कति हजारौँ परिवार चाहिँ 1,00,000 आयदेखि कम्तीको परिवार सिक्किममा रहेछ. भनेपछि गरिबी कहाँबाट हट्यो? अर्को उहाँले भन्नुभएको छ यही भाषणमा कि आर्थिक असमानता जुन चाहिँ छ त्यसलाई घटाएको छौँ भनेर भनेको छ. है यो बजेट 4 सालको खर्च गरेर भने यो पनि घटेको छैन, यो पनि बढेर गएको छ. अर्को पाँचौँमा उहाँले भन्नुभएको छ, उहाँहरूको कुरा छ कि सबै यो इन्डस्ट्रिजहरूलाई सब कुरालाई चाहिँ ध्यानमा राखेर यसलाई अगाडि बढाउनु चाहिँ भौतिक सम्पर्क फिजिकल कनेक्टिभिटी बजारको व्यवस्थापन अनि अन्य पूर्वाधारको निर्माण हामीले गऱ्यौँ भनेर भनेको छ. आज सिक्किममा रोडको कन्डिसन हेऱ्यो, भारत सरकारले बनाइदिएको नेसनल हाइवे बाहेक अन्य रोडको कहीँ कहीँ कन्डिसन ठिक छैन, कहीँ पनि पूर्वाधार ठिक छैन. आज फिजिकल कनेक्टिभिटीहरू इन्टरनेट कनेक्टिभिटी गाउँतिर ठिक छैन, इभन सहर बजारमा ठिक छैन, रुरल रोड कनेक्टिभिटी ठिक छैन. भनेपछि यो बजार व्यवस्थापन ठिक भएको छैन. आज स्मार्ट सिटीको प्रोजेक्ट हेरेर नाम्ची स्मार्ट सिटी हेरौँ, गान्तोक स्मार्ट सिटी हेरौँ, कहाँ के भएको छ? केही पनि गरेको छैन 4 सालमा. भनेपछि पाँचौँ वर्षमा आएर उहाँहरूको बजेटमा जुन चाहिँ आशा थियो अन्तिम बजेटमा केही हुन्छ कि भने यो बजेटमा पनि केही छैन. सिक्किमलाई फेरि पनि उहाँले बाँकीको भारी बोकाएको छ यो बजेटमा. सबभन्दा हाइएस्ट योपालि उहाँले ऋण लिने बजेट उहाँले तय गरेको छ र 12,146 करोडमा उहाँहरूले त्यो बजेट चाहिँ योपालि चाहिँ फिस्कल डेफिसिट छ. है उहाँले जति खर्च गर्छ भन्छ उहाँहरू सरकारकोमा पैसा छैन. र यो साल हाम्रो फिस्कल डेफिसिट चाहिँ बढेर चाहिँ 4% नागेको छ र 4.54 चाहिँ फिस्कल डेफिसिट भयो. र इकोनोमिस्टहरूको भनाइ छ कि 3% पनि यदि फिस्कल डेफिसिट रह्यो भने त्यो चाहिँ अलार्मिङ सिचुएसन भन्छ, त्यो चाहिँ एकदम खतराको घन्टी हो, सङ्केत हो. तर आज हाम्रो त 4.5% फिस्कल डेफिसिट बढेर गएको छ र यो सालको बजेटमा सरकारले 2100 करोडभन्दाखेरि ज्यादा ऋण लिने तय गरेको छ. लोन 2100 करोडभन्दाखेरि ज्यादा लिँदैछ. जब यो ऋण चाहिँ उहाँहरूले पहिला यो ऋण लोन अलिक कम्ती थियो भने बढ्दै बढ्दै जाँदैछ र उहाँले आज योपालि 2100 करोड ऋण लिने तय गरेको छ. र 2022-23 पनि यसरी नै उहाँहरूले धेरै नै ऋण लिएको छ. साथसाथै योपालिको बजेटमा हामीले जुन चाहिँ सिक्किमले लिएको ऋण छ त्यसको इन्ट्रेस्ट एकदमै बढ्दै जाँदैछ र यो साल लोनको इन्ट्रेस्ट मात्रै सिक्किम सरकारले चाहिँ 900 करोडभन्दाखेरि ज्यादा तिर्नुपर्नेछ.
जब एसकेएम सरकारले टेक ओभर गर्यो, एसडिएफ सरकारबाट एसकेएम सरकारले लिँदाखेरि एक सालको लोनको इन्ट्रेस्ट 550 करोड तिर्नु पर्दै थियो। 550 करोड थियो उहाँले लोन सरकार लिँदाखेरि, भनेपछि 4 वर्षभित्रमा उहाँले करिबन 400 करोड जस्तो इन्ट्रेस्ट पेमेन्ट पनि माथि बढेर गएको छ। भनेपछि कति ज्यादा लोन लिएको छ। र सम्माननीय मुख्यमन्त्री महोदयको भाषणमा उहाँले भन्नुभएको छ कि पूर्व सरकारले धेरै बाँकीमा डुबाएको सरकार थियो र हामीले बाँकीको सरकार जिम्मा लिएको थियौँ भनेर उहाँले आफ्नो भाषणमा भन्नुभएको छ। अनि यदि बाँकीमा लिएको सरकार थियो भने उहाँले यो बाँकीदेखि सिक्किमलाई मुक्त गर्न 4 सालमा के काम गर्यो, कुन चाहिँ पोलिसी अप्नायो, तर त्योभन्दा पनि ज्यादा उहाँले ऋणमा सिक्किमलाई डुबाएको छ 4 सालमा। अनि 5 वर्षको बजेटमा पनि यति ज्यादा लोन लिएको छ र यो त अलग्गै कुरा हो। सरकारले लिएको लोन एउटा एफआरबिएम एक्ट अन्तर्गत त्यो लोन लिएको छ भने त्यहाँदेखि बाहिर पनि जति अफ बजेट बजेटदेखि बाहिर पनि सरकारले 1000 करोडको लोन लिँदैछ र यो साल मात्रै पनि सरकारले अन्य अन्डरटेकिङ्सहरूलाई ग्यारेन्टी दिएर 4400 करोड भन्दाखेरि ज्यादा फेरि योपालि अझै ब्याङ्क ग्यारेन्टी दिएर सिक्किम सरकार ग्यारेन्टी बसेर पनि ऋण लिने तय गरेको छ। योपालि बजेटमा यो रिफ्लेक्ट भएको छ भने आज सबभन्दा ज्यादा यसरी ब्याङ्क सरकार आफै ग्यारेन्टी बसेर पनि लोन ज्यादाभन्दा ज्यादा लिँदैछ। सिक्किम ग्यारेन्टी एक्ट 2000 के भन्छ भन्दाखेरि सिक्किमले सरकारले यदि लोन ग्यारेन्टी दिन्छ भने ग्यारेन्टी बस्छ भने चाहिँ ग्यारेन्टीमा कसैले लोन दिलाउँछ या पैसा दिलाउँछ भने चाहिँ हाम्रो 2 साल अगाडिको ट्याक्स रेभिन्यूको 3 टाइम्स भन्दाखेरि ज्यादा हुनु हुँदैन भन्ने एक्टमै छ। तर यो क्याकको रिपोर्टमा निरन्तर रूपमा आउँदैछ कि सरकारले सिक्किम ग्यारेन्टी एक्ट 2000 तय गरेको मापदण्ड भन्दाखेरि ज्यादा ग्यारेन्टी गरिरहेको छ, ग्यारेन्टीमा पैसा लिँदैछ। यो सिक्किमको लागि सबैभन्दा खतरा हुँदैछ, सिक्किमलाई सबभन्दा ठुलो समस्या भएर जाँदैछ र यो बजेट चाहिँ सिक्किमलाई डुबाउने बजेट यो पालि पनि प्रस्तुत भएको छ र यसमा कुनै पनि कुरामा सरकारले चाहिँ पूर्व सरकारले बिगार्यो भन्ने कुराहरू त यहाँ उहाँको बजेटमा भन्नु बजेट भाषणमा उहाँले कुरा राख्नु भएको छ तर त्यसलाई कसरी सपारे कुरा छैन। तर अझै यसलाई त पूर्व सरकारले बिगारेको कुरालाई अझै ज्यादा बिगारेर यो सरकारले लाँदैछ। यसकारण यो बजेट कतै पनि सिक्किमे जनताको हितमा छैन, सिक्किमे युवाहरूको हितमा छैन, सिक्किमे भावी पिँढीको हितमा छैन र यत्रो बजेटको भाषणमा सम्भाषणमा एउटै पनि शब्द बेरोजगारमाथि छैन, अनइम्प्लोइडमाथि छैन, एउटा शब्द पनि जब क्रिएसनमाथि छैन। हाम्रो यो बजेटले यति जब क्रिएट गर्छ भन्ने कुरा छैन। एउटा बजेट सम्भाषणमा उहाँको वित्त मन्त्रीको सम्भाषणमा एउटै पनि सिक्किममा जुन चाहिँ हाम्रो इकोनोमिक क्राइसिस आउँदैछ त्यसलाई मिटिगेट गर्न, त्यसलाई समाधान गर्नको लागि चाहिँ यो पोलिसी अप्नायो भन्ने कुरा एउटै पनि छैन। यस कारणले गर्दाखेरि यो बजेटबाट जुन चाहिँ सिक्किमे जनताले सिक्किमे नागरिकले आशा भरोसा राखेको थियो त्यो कहीँ पनि पुरा हुँदैन। स्पेसियली विशेष गरेर सिक्किमे युवाहरूको इच्छा आकाङ्क्षा यो बजेटमा पुरा हुँदैन, कहीँ पनि छैन। यस कारणले गर्दाखेरि सबभन्दा ठुलो धोका वर्तमान सरकारले सिक्किमे युवाहरूलाई दिएको छ। आफ्नो बजेट भाषणमा सम्माननीय मुख्यमन्त्री महोदयले स्किल्ड युथ स्टार्टअप स्किममा चाहिँ इनफ एडुकेट बजेट आवन्टन गरेको छु भने तापनि बजेटमा चाहिँ खास बजेटमा एकै पैसा पनि यसमा छुट्याइएको छैन, राखिएको छैन। यो सबभन्दा अचम्मको कुराहरू छ। यसरी पैसा नराखिकन पैसा छुट्यायो भनेको छ। बहिनी योजना सिक्किममा सबै स्कुलमा लागू गरे भनेर भन्नुभएको छ। आज सिक्किम बहिनी स्किम अन्तर्गत चाहिँ सेनिटरी नेपकिन भेन्डिङ मसिन चाहिँ सबै स्कुलमा अहिलेसम्म पनि इन्स्टल भइसकेको छैन, लागिसकेको छैन। अनि यसरी चाहिँ आज विधानसभालाई पनि गुमराह गर्दैछ, विधानसभालाई पनि यसरी गलत इन्फर्मेसन दिएर विधानसभामा पनि यसरी गलत कुराहरू गरिरहेको छ र यस कारणले गर्दाखेरि यो बजेट हाम्रो लागि सिक्किमे हितमा छैन, सिक्किमेको इन्ट्रेस्टमा छैन र सिक्किमलाई अझै रूपमा ठुलो रूपमा बाँकीमा सरकारले लिएर गएको छ र कहीँ पनि यो हामीले डेटा हेर्दाखेरि नम्बर्सहरू हेर्दाखेरि सिक्किमको आर्थिक अवस्था चाहिँ एसकेएम सरकारले 4 वर्षमा ठिक गर्यो भन्ने कहीँ पनि छैन र 5 वर्षको बजेटले चाहिँ अझै पनि बिगारेर लगेको छ। यस कारणले गर्दाखेरि यो बजेट सिक्किमे जनताको हितमा नभएको कारणले गर्दाखेरि हामी यो बजेटलाई खण्डन गर्छौँ र यो खालको बजेट ल्याएर आज सबैलाई सपना देखाएर
सारा सिक्किम घुमेर जनतालाई भेटेर अनेकौँ सपनाहरू देखाएर उहाँले जुन जुन वचन दिएको थियो त्यो वचन दिएको कुराहरू बजेटमा कहीँ पनि रिफ्लेक्ट भएको छैन। हजारौँजनालाई नोकरी दिने उहाँले वादा गर्नुभएको छ, त्यो नोकरी दिनुको लागि स्यालेरीको प्रावधान कहीँ पनि राखिएको छैन। धेरै कुरो स्याङ्सन गर्ने उहाँले वचन दिएको छ, त्यो राखिएको छैन। अनि सरदारहरूको कन्ट्राक्टरको पेमेन्ट, पहिलादेखि रहेको पेमेन्ट चाहिँ जम्मै कुरो क्लियर गर्छु भनेर चाहिँ जम्मै कन्ट्राक्टरलाई उहाँको पार्टीमा जोइन गरायो, तर आज कन्ट्राक्टरको पेमेन्ट भुक्तानीको लागि पैसाको प्रावधान राखेको छैन। यस कारणले गर्दा अब नास पूर्व सरकारमा काम स्याङ्सन भएकै सरदारको पेमेन्ट भइसकेको छैन भने यो वर्तमान अहिले यो बितेको चार वर्षमा स्याङ्सन गरेको पाउने कुरै पनि छैन। यस कारणले गर्दाखेरि कन्ट्राक्टरहरू पनि सम्पूर्ण निराश छ, सिक्किममा बेरोजगार निराश छ, सिक्किममा यहाँनिर सिक्किमे कृषकको लागि कहीँ पनि योजनाहरू छैन। आज भारत सरकारको कृषकहरूको इन्कम डबल हुनुपर्ने योजना अन्तर्गत यो सालभित्रमा सिक्किमे कृषकहरूको इन्कम डबल भइसक्नुपर्ने थियो। त्यसको लागि हर खेतको पानी पर ड्रप मोर क्रप जस्तो योजनामा करोडौँ पैसा सिक्किम सरकारले भारत सरकारले दियो, तर आज कहाँनिर यहाँ उत्पादन बढेर गएको छ? पर ड्रप मोर क्रपको पैसा कहाँ गयो? हर खेतको पानीको करोडौँ रुपियाँ पैसा कहाँ गयो? आज हर खेतमा पानी कहाँ छ? आज घरमा पिउने पानीको पनि व्यवस्था ठिक गरेको छैन। जल जीवन मिसनमा पनि ठुलो रूपमा धाँधली भइरहेको छ भने कहीँ पनि सरकारले सही तरिकाले काम गर्नु सकेको सरकार चुकेको छ, र यो बजेटले निराशा मात्रै दिएको छ, यो पनि म बताउन चाहन्छु। साथै सरकारले 10,000 घर बनाउने निर्णय लिएको छ, अनि त्यो घरको दाम चाहिँ एक एकवटा मुख्यमन्त्री आवास योजना सिक्किम गरिब आवास योजना अन्तर्गत बनिनु पर्ने बनिने घरको अहिले चाहिँ उहाँले दाम चाहिँ त्यसको कस्ट चाहिँ बढाएर चाहिँ 21,51,000 बनाएको छ, र 21,51,000 सिक्किमका गरिबहरूको घर बनाउने सरकारले निर्णय गरेर हजारौँ करोड ऋण लिएको छ, र 21,51,000 कस्तो घर बनिन्छ सिक्किमलाई याद छ। यस कारणले यहाँनिर पनि ठुलो रूपमा सरकारले यहाँ धाँधली गर्दैछ, यहाँनिर ठुलो रूपमा करप्सन हुँदैछ, यो पनि हामी जानकारी गराउन चाहन्छु। अनि यो विषयमा हामी सृजन एक्सन पार्टीले पनि हामी आफ्नो तर्फबाट कुन कुन निकायमा हाम्रो आवाजहरू उठाउनु पर्ने थियो हामी आवाजहरू बुलन्द गर्नेछौँ, यो जानकारी गराउँदै चियालिनुहोस्। गए एक महिनादेखि खनिराख्नु भएछ, कारण अन्तिम समय सास लिने अघि यहाँको पूर्वजले भनेका थिए कि घरको आँगनमा गार्दन दबिएको छ अरे। गार्दन त छोडो, एउटा चम्मचसम्म भेटिएको छैन। यहाँको पूर्वजले यहाँको भाग्य बदलाउन सक्ने छैनन्, तर नागाल्यान्ड डियर लोटरीले अवश्य भाग्य चम्काउने छ। पहिलो पुरस्कार 2.5 करोड रुपियाँ ग्यारन्टी, दोस्रो पुरस्कार 1 करोड रुपियाँ, अरू पनि धेरै पुरस्कारहरू छन्। टिकटको मूल्य 500 रुपियाँ, लागि ड्र 20 मई 2023। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। लट डियर द किस्मतले गर्छ चियर।